यिनीहरूले के गरे भन्दा चरम भ्रष्टाचार गरे, जनतालाई पटक पटकले ठगे, जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने काममा यिनी कहिले पनि लागेनन्। देशमा भएका तपाईँ कल कारखाना बेचे, विकास र समृद्धिका बहुराष्ट्रिय कम्पनीहरूलाई स्थापित गर्न सकेनन्। जति योजनाहरू बने यी योजनाहरूलाई एउटा कमिसन तन्त्र र बिचौलिया र ठेकदारको भरमा यिनले पैसा कमाए, अकुत पैसा कमाए। आन्तरिक गोप्य डिजाइनबाट कुरा आइसकेपछि राजाले अब म चुप लाएर बस्नु हुँदैन, देशलाई बचाउनु पर्छ, देशभन्दा माथि न म छु, न जनता छन्, न अरू कोही छ, त्यसैले मेरो चाहिँ के भन्दा अभिभावकीय भनौँ नेतृत्व मैले लिनुपर्छ भन्ने हिसाबमा जनताको भाग्य र भविष्यमाथि खेलबाड भयो। खरबौँ चाहिँ विदेशी ऋणबाट भनौँ प्रताडित भयो। देशको मान मर्यादा संस्कृति इज्जत प्रतिष्ठा र प्रजातान्त्रिक मूल्य मान्यतालाई पनि निरङ्कुशता लादेर जनतालाई टुरा बनाए। अब चाहिँ के भन्दा म मौन बस्न हुँदैन, भन्नुपर्छ भनेर राजाले जुन आह्वान जनता सारा जनता पार्टी हरेक तह र तबकाका व्यक्तित्वलाई साझा रूपमा अपिल भएको छ। देश र मुलुकको लागि मातृभूमिको रक्षाको लागि एकपटक सबैले राजालाई साथ दिएर देशमा चाहिँ सुशासनको चाहिँ सुरुवात, दण्डहीनताको अन्त, यी ठगहरूलाई चाहिँ काल कोठरीमा सम्पत्ति छानबिन गरेर कारवाही गर्ने पद्धति लागू चाहिँ गर्नको लागि यो राष्ट्रको आवाज हो, नेपाल आमाको आवाज हो, सम्पूर्ण नेपालीको अन्तर्आत्मामा रहेको भगवानको आवाज हो। त्यसैले यो आवाजलाई भनौँ के भन्दा सम्मान गरेर एकपटक देशको रक्षार्थ अब हामी अगाडि बढ्नुपर्छ। नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको अवसरमा दिएको वक्तव्यले अहिले सिङ्गो राजनीतिक वृत्तमा तहल्का पिटिरहेको छ। विशेष गरी राजा बोलेनन् खोपाको देउता भए भन्ने शुभचिन्तकमा एउटा उत्साह छाएको छ भने देशमा ब्रह्मलुट गरेर बसेका पुराना दलका नेताहरूको मनमा ढ्याङ्ग्रो ठोकिसकेको छ। धेरैले त भनिरहेका छन् हिजोको वक्तव्यपछि भ्रष्टहरूले स्लिपिङ ट्याब्लेट खाएर बिताए। के हो त वास्तविकता? नेपालमा अब फेरि राष्ट्रस्था फिर्किने हो त भन्ने चर्चा परिचर्चा छ। विशेष गरी कुराकानीको निम्ति पूर्व डिएसपी केपी शर्माप्रति हामीसँग हुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। के छ, आराम हुनुहुन्छ? आरामै। राजनीतिक वृत्तमा तरङ्ग ल्यायो राजाको एउटा 13-14 मिनटको वक्तव्यले कसरी लिनुभएको छ? वास्तवमा के छ भन्दा राष्ट्रिय एजेन्डा राष्ट्रलाई आजसम्म देशका नेतृत्वहरू पार्टी पङ्क्तिहरूले दिएको चाहिँ के भन्दा मातृभूमिको चाहिँ अस्मिता अखण्डता र राष्ट्रका नागरिकहरूलाई दिएको पीडाको चाहिँ यो सम्बोधन हो। मूलत यो देशमा जबसम्म चाहिँ के भन्दा भनौँ राज संस्थाको सम्मान हुँदैन तबसम्म देश विलिन हुने अवस्था पुग्छ भनेर यिनै पार्टीका उच्च स्तरीय नेतृत्वले विगतमा चाहिँ उजागर गरेको यथार्थता हामीमाझ लुकेको छैन। मूलत नेपाली काङ्ग्रेसका संस्थापक नेता बिपी कोइरालाले भन्नुभएको थियो राजाको टाउको माथि तल मेरो टाउको माथि भनेर राजा बिनाको चाहिँ प्रजातन्त्र नेपालमा चाहिँ भनौँ सफल हुन सक्दैन भन्ने चाहिँ नि शाश्वत प्रमाण त चाहिँ के भन्दाखेरि कुराहरू विगतमा आएको अवस्था थियो। अब मदन भण्डारीले पनि राजालाई स्वीकार गरेको अवस्था पनि पक्कै थियो। त्यसले गर्दाखेरि आज चाहिँ के भन्दा नेपालमा नेपालको सबभन्दा लोकतान्त्रिक प्रजातान्त्रिक र चाहिँ संस्थागत चाहिँ के भन्दा दिगो दर्शन दिने प्रजातन्त्रका योद्धाको रूपमा राजा ज्ञानेन्द्रलाई लिएको अवस्था छ। भूकम्प गयो एउटा स्ट्याटसले होइन, एउटा वक्तव्यले गयो। किन गयो भन्दाखेरि गल्ती गरेका छौँ त। आज चाहिँ तिनै राजाले मोरेको संसदलाई बिउताएर होइन, संसदलाई बिउताएर त्यही संसदको आडमा रहेर गणतन्त्रबाट चाहिँ राजालाई फालिएको अवस्था। देशका नेतृत्वहरूले आफ्नो भूभाग मातृभूमिको आँचलमा बसेर देशको चाहिँ के भन्दा विकास उन्नति समृद्धिको पक्षमा खाका कोरेर एउटा रणनीति कूटनीतिक भनौँ रणनीतिलाई एउटा चाहिँ के भन्दा मध्य केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुपर्नेमा विदेशीको चाहिँ दिल्लीमा गएर यसले 12 बुँदे सम्झौता गरे, 20 बुँदे सम्झौता गरे, 5 बुँदे सम्झौता दरबारमा पनि गरे र त्यही चाहिँ 12 बुँदे सम्झौताको परिस्थितिले आज देश विखण्डन अवस्थामा जस्तो त्यो 7 बुँदे सम्बन्ध 7 दलबीच गरेको जुन एउटा सम्झौता थियो त्यो राजाको निम्ति धोका भयो भन्ने कुरा आयो होइन वक्तव्यपछि? होइन, त्यो तत्पश्चात के थियो भन्दा 5 बुँदे सम्झौता दरबारमा भएको अवस्था 7 दलबीचको होइन, 7 दलबीचमा। त्यसमा माओवादीको पनि भनौँ पछि सहभागिता भयो। त्यसमा के थियो भन्ने प्रश्नमा 2047 सालको संविधानलाई टेकेर यिनै नेताहरूले बनाएको संविधान हो। यो संविधान के त भन्दाखेरि संसारको सर्वोत्कृष्ट संविधान हामीले बनायौँ भनेर यिनीहरूले नै ताली पिट्दै हिँडेको अवस्था पनि हो। त्यसमा राजा सहितको प्रजातन्त्र राजालाई संवैधानिक
राष्ट्र संस्थाको रूपमा स्थापित गरेको अवस्था पक्कै पनि थियो र त्यहाँ चाहिँ 5 बुँदे सम्झौतामा के भनिएको थियो भन्दा यो राष्ट्र संस्थालाई युगानुयुगसम्म चाहिँ निरन्तरता लैजाने। अब चाहिँ यस 2047 सालको संविधानलाई टेकेर संशोधन परिमार्जन गरेर देशको जनताको भाग्य भविष्य र विभिन्न खालको चाहिँ के भन्दा भनौँ कुराहरूलाई परिमार्जन गरेर देशलाई दिगो शान्ति विकास र समृद्धिको खाका कोर्दै जाने भनेर त्यसमा उल्लेख भएको अवस्था विद्यमान थियो। त्यो सम्झौतालाई पनि यिनले के गरे धोका दिए र नेपाली जनताले राष्ट्र संस्थालाई फाल्नको लागि चाहिँ भोटिङ गरेको होइन, धर्मनिरपेक्षताको लागि भोटिङ गरेको होइन, सङ्घीयताको लागि भोटिङ गरेको पनि होइन। तथापि यिनले के भन्दा विदेशीको आडमा विदेशी अनुकूल राज्यपति सञ्चालन गर्नको लागि देशलाई यिनीहरूले के गर्दाखेरि भनौँ गणतन्त्रको हिसाबमा ल्याए र जनयुद्धमा पनि तत्कालीन चाहिँ भनौँ 9वटा सिट ल्याएको थियो होइन जनमोर्चा अहिलेको माओवादीले। डाक्टर बाबुराम भट्टराईले यही चाहिँ के भन्दा शेरबहादुर देउपा चाहिँ 52 सालमा प्रधानमन्त्री हुँदा 40 बुँदे चाहिँ मागसहित गएको अवस्था थियो र त्यो 40 बुँदेलाई सम्बोधन नगरे पश्चात यिनीहरू भारतीय डिजाइनमा नेपाललाई विद्रोह गर्न, नेपालको भौतिक संरचना ध्वस्त पार्न, नेपालको धर्मलाई नाश गर्न, नेपालको चाहिँ के भन्दा सारा गरिमा महिमा इज्जत प्रतिष्ठा र सम्मानलाई उठायात गर्न, हाम्रो संस्कृतिलाई बेच्न र हाम्रो धार्मिक त्यहाँनिर संस्कृति आक्रमण गर्नको लागि जनयुद्धको परिस्थिति जन्मियो। त्यसले 50 वर्ष देश चाहिँ के भन्दा थला पर्यो, अरबौँ चाहिँ के भन्दा भौतिक क्षति भयो, विभिन्न चाहिँ मान्छेहरू चाहिँ मृत्यु आवरण पुगे, कोहीका काख रित्तिए, कोहीका सिन्दुर रित्तिए अनि कोही टुरा भए, कोही अपाङ्ग भए। यो खालको परिस्थितिले के भन्दा विध्वंस मच्यो। तत्पश्चात चाहिँ के भन्दा अब चाहिँ यिनीबाट देश बन्दैन। अब चाहिँ के भन्दाखेरि यो देशलाई सम्हाल्नको लागि हत्या हिंसाको राजनीतिलाई अन्त्य गरेर देशलाई सुशासनको प्रत्याभूति र जनताको चारा अनुसार अगाडि बढ्नुपर्छ भनेर भनौँ ज्ञानेन्द्रले चाहिँ के भन्दा सत्ता कब्जामा लिएको अवस्था थियो होइन। त्यो सत्ता कब्जा लिँदाखेरि पनि मलाई 3 वर्षसम्म मलाई राज्य व्यवस्था सञ्चालन गर्न देऊ भन्दा पनि पार्टीले दिएनन्। अन्ततः के भन्दाखेरि 2062-63को आन्दोलनबाट भनौँ बहिर्गमनको अवस्था यिनले निम्ताए। डाक्टर अहिले के भन्नुभएको छ भने राष्ट्र र राष्ट्रियता कायम गराउन, राष्ट्रिय एकता जोगाउनको निम्ति मलाई समर्थन गर्नु, सहयोग गर्नुहोस् भन्ने अपिल गरे। राष्ट्र सिद्धिन लागेको हो, राष्ट्र सिद्धिसकेको अवस्था हो, यो केवल डुबानमा परेको अवस्था छ। डुब्न मात्र बाँकी रहेको अवस्थामा राजाले आफ्नो चाहिँ के भन्दा कुल धर्मले यो देशलाई बचाउनको लागि आफ्ना पुर्खाले चाहिँ रचेको राज्य भनौँ देशको नामाकरण गरेका महेन्द्र र चाहिँ शाहवंशीय योगदान र मेरो यो चाहिँ देशमा हक लाग्छ र मेरो अंश लाग्छ, अब म चुप बसेर हुँदैन। यिनलाई मैले चाहिँ के भन्दा प्रजातान्त्रिक मूल्य मान्यता आदर्शलाई अगाडि बढाएर देशलाई सुशासन र समृद्धिको मार्गचित्रमा अगाडि बढ्ने छन् भनेर मैले जनताको नासो जनतालाई फिर्ता गरेर ससम्मान मैले फिर्ता गरेर मैले पनि गणतन्त्रलाई स्वीकार गरेको अवस्था भएर सामान्य एउटा नागरिक भएर एउटा जोगी भएर तपाईँको चाहिँ के भन्दा नागार्जुन जङ्गलमा बसेको अवस्था थियो। तथापि जसरी मैले ससम्मान चाहिँ जनताको नासो जनतामा नै फिर्ता गरेको थिएँ, तथापि चाहिँ यो आजसम्म 3 दशकसम्मको चाहिँ राजनीतिले देशलाई थला पार्यो, जनताको भाग्य र भविष्यमाथि खेलबाड भयो, खरबौँ चाहिँ विदेशी ऋणबाट भनौँ प्रताडित भयो, देशको मान मर्यादा संस्कृति इज्जत प्रतिष्ठा र प्रजातान्त्रिक मूल्य मान्यतालाई पनि निरङ्कुशता लादेर जनतालाई टुरा बनाए। अब चाहिँ के भन्दा म मौन बस्न हुँदैन भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध देशका विज्ञ योग्य स्वयं पार्टीमा रहेका व्यक्तित्वको आन्तरिक गोप्य डिजाइनबाट कुरा आइसकेपछि राजाले अब म चुप लाएर बस्न हुँदैन, देशलाई बचाउनु पर्छ, देशभन्दा माथि न म छु न जनता छन् न अरू कोही छ, त्यसैले मेरो चाहिँ के भन्दा अभिभावकीय भनौँ नेतृत्व मैले लिनुपर्छ भन्ने हिसाबमा भनौँ राजाको जुन अपिल आयो, अभिव्यक्ति आयो, यो देश दुनियाँ र राष्ट्र र मातृभूमिलाई बचाउनको लागि अहिले समय सन्दर्भ अनुसार आएको अवस्था हो। अहिलेसम्म चुप लाएर बसेको राजाले अकस्मात यी कुराहरू भन्न पर्ने के भन्दा धरती र प्रकृतिको चाहिँ आवाज पनि आयो र देशलाई बचाउनको लागि अब चुप लाएर बस्नु भन्नु पनि मेरो लागि अपराध हुन्छ भनेर राजाबाट चाहिँ राष्ट्रियताको सवालमा जनताको बहुजन हिताय बहुजन सुखादको सवालमा सबै मिलेर यहाँ के भन्दा राजाको पार्टी हुँदैन, राजाको पार्टी भनेको देश हो, राजाको कार्यकर्ता भनेका जनता हुन्। त्यसैले अब चाहिँ के भन्दा कुनै पार्टी जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो घोषणा पत्रमा हिन्दू राष्ट्र र राष्ट्र संस्थाको एजेन्डा राख्यो, त उसको चाहिँ अधिकारको कुरा हो। तथापि राजा साझा हुन्छ। त्यसैले अब सबै पार्टी दल विज्ञ विश्लेषक कूटनीतिक योग्यता क्षमता भएका सबै सर्वसाधारण
व्यक्तिहरू सबै मिलेर अब देशलाई बचाउँ, देशभन्दा ठुलो चाहिँ केही पनि हुँदैन भनेर आज चाहिँ के भन्दा देशलाई बचाउने अभियानमा राष्ट्रियताको चाहिँ राष्ट्रियता, अखण्डता, स्वाधीनतालाई बरकरार राख्ने सवालमा अब चाहिँ मैले अब चाहिँ हस्तक्षेपकारी भूमिकाको साथै भनौँ सहज रूपमा चाहिँ के भन्दा सत्ता हस्तान्तरण गरेर परिमार्जन गर, अब चाहिँ विकल्प छैन भनेर राजाले चाहिँ देश र मातृभूमि र जनताको रक्षार्थ यो अभिव्यक्ति आएको अवस्था पनि हो र यो भन्नु उहाँको हक पनि हो। र आजै भन्नुहोस् यिनै आजको सम्मानित प्रधानमन्त्री केपी शर्मा अहिले एकैछिनमा जोड्नु होला, जस्तो अघि तपाईँले जोडिसक्नु भएको छ है, देश बन्छ भने जनताको नासो जनतालाई नै दिए भनेर जसरी 240 वर्षीय राज संस्था राजा ज्ञानेन्द्रले चडक्क छोडेर हिँडेका हुन् 24 दिने आन्दोलनमा होइन, त्यत्रो जनता पनि मारेनन्। जस्तो विश्वका हरेक देशमा त्यो राजा भएको देशमा पनि जुन किसिमले एउटा हिंसा भएको छ, विद्रोह भएको छ, लाखौँ मान्छे मर्दा पनि त्यहाँ सिरपेज त्याग्ने, कुर्सी छोड्ने भएका छैनन्। ज्ञानेन्द्र शाहले टक्क छोड्दै गर्दा एउटा जनताको हैसियत दिए पछिल्लो समय नेपालका राजनीतिक दलहरूले। तर एउटा सामान्य नागरिक भइसकेका ज्ञानेन्द्र शाहले एउटा वक्तव्य दिँदा, एउटा स्ट्याटस लेख्दाखेरि ढ्याङ्ग्रो बच्छ अहिले पछिल्लो समय यो व्यवस्था यहाँका नेताहरूको भने कति कमजोर गणतन्त्र भन्ने कुरा पनि होला। कसरी लिनुहुन्छ? यही त तपाईँको मार्मिक र सान्दर्भिक र चाहिँ भूधरातलीय राजनैतिक विषयसँग गाँसिएको अहम प्रश्नको चाहिँ तपाईँले प्रश्न गर्नुभयो। मूलत के छ भन्दाखेरि तपाईँको यिनीहरूले के गरे भन्दा चरम भ्रष्टाचार गरे, जनतालाई पटक पटकले ठगे, जनताको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने काममा यिनी कहिले पनि लागेनन्। देशमा भएका तपाईँ कल कारखाना बेचे, विकास र समृद्धिका बहुराष्ट्रिय कम्पनीहरूलाई स्थापित गर्न सकेनन्। जति योजनाहरू बने यी योजनाहरूलाई एउटा कमिसन तन्त्र, बिचौलिया र ठेकदारको भरमा यिनले पैसा कमाए, अकुत पैसा कमाए। र यसैले गर्दाखेरि अब के भन्दाखेरि तपाईँको आज 26-27 खरब चाहिँ विदेशी ऋण भयो। धर्मलाई चाहिँ के निमिट्यान्न पार्नको लागि, संस्कृति सनातन परिस्थिति र नेपालको पहिचानलाई समाप्त पार्नको लागि यिनीहरूले अमेरिका होइनबाट चाहिँ तपाईँको चाहिँ जर्ज चाहिँ सोरागले चाहिँ के भन्दा विश्वका हरेक देशमा राजनीतिक खचपच गराउनको लागि, लडाउनको लागि, भिडाउनको लागि दिएको मतलब युएसआइडीका पैसाहरू चलाएर देशलाई के भन्दा धर्म सापेक्ष बनाए, यहाँ चाहिँ धर्मको जातीय युद्ध मचाए, धार्मिक द्वन्द्व मचाए, हामी नेपाली मनलाई विभाजित गरे। त्यसैले के भन्दा आज चाहिँ अमेरिकी संसद र चाहिँ भारतीय संसदमा पनि यो चाहिँ अरबौँ पैसा खर्च गरेर नेपालको हिन्दू राष्ट्र राजालाई समाप्त पार्नको लागि डोनेसन गरिएको कुरा सर्वत्र भए भने यहाँका देशका विज्ञ विश्लेषक र चाहिँ हास्य कलाकार भनौँ नायक गायक भनौँ राजनीतिक व्यक्तित्व, कूटनीतिक व्यक्तित्व, संसद उच्च स्तरीय कर्मचारी समेतले तपाईँको के भन्दाखेरि पैसा खाएर देशको चाहिँ के भन्दा अस्मिता बेच्ने काममा राष्ट्रिय गद्दारी गरे। यस्तालाई फाँसी दिएर चाहिँ झुन्ड्याउनु बाहेक अरू के हुन्छ? राष्ट्रद्रोह गरेका कुरा अहिले छरपष्ट बजार। राजाले मन्दिरको दर्शन गर्न जाँदै अतालिने यी दलहरू, यो सरकार राजाले हाच्छिउ गर्दै तर्सिन्छ भनिसकेपछि अहिले त जनतामा अपिलै गरिसकेपछि त यिनीहरूको निद हराम भयो होला, स्लिपिङ ट्याब्लेट खायो होला, कुन ब्रान्डको रक्सी खाएर निदायो होला। यी दलहरू छन्, भ्रष्टाचारी छन्। अनि यिनीहरूलाई त रक्सीको त कुरो, यिनका खाजा सिङ्गापुरबाट आउँछन्, 5 स्टारबाट खाजा नास्ता डिनरका कुराहरू हुन्छन्। यिनलाई चाहिँ एक छाक खाना धौधौ पर्ने चप्पल लाएर सिंहदरबार पुगेकाले चाहिँ के भन्दा 5 स्टारको खानाभन्दा अरू खाँदैनन्। यिनीहरू हुस्की चुस्कीमा पनि अब ग्रिन लेभल, गोल्ड लेभल, ब्ल्याक लेभल, डबल ब्ल्याक अब के छन्। रक्सी खानलाई यिनलाई प्रशस्त मात्रामा पुगेको छ। त्यसैले रजगज एउटा राजालाई भ्रम जाल पारेर राजा नै सामन्ती हो भनेर जनतालाई चाहिँ जनताको मनोविज्ञानमा, जनताको भावनामा यिनले ठेस पुर्याएर आज चाहिँ के भन्दा राजा बनेका यी हजारौँ राजाहरूले चाहिँ राजाहरूको मनमा के हो भन्दा ढ्याङ्ग्रो ठोको, कोही पनि अछुतो छैन। एउटा वडा सदस्यदेखि लिएर देशको राष्ट्रपतिसम्म सम्पत्ति शुद्धिकरण गर्ने भने कुनै पनि अछुतो छैन। अल आर द करप्टेड लिडर अफ द कन्ट्री। उच्च स्तरीय कर्मचारी पनि के छन्? करप्टेड छन्। आज एउटा भन्सारमा जाँदाखेरि भन्सार अधिकृतले करोडौँ चाहिँ घुस खुवाएर चाहिँ के भन्दा आफ्नो पद लिएको हुन्छ। आज डिजी भएर चाहिँ एयरपोर्टमा जाँदाखेरि त्यहाँको डिजीले करोडौँ चाहिँ के भन्दा अर्थ सचिव र अर्थमन्त्री समेतलाई पैसा खुवाएर आफ्नो पद किनेर गएको हुन्छ। पद प्रतिष्ठा यहाँ खरिद बिक्री हुन्छ। एउटा संसद मेयरको टिकट दिँदाखेरि पनि शीर्षस्थ नेताले टिकट बाफत करोडौँ पैसा खाएका उदाहरण हामी माथि लुगेको छैन। देशलाई थला पारे। आज चाहिँ 3 खम्बे नीति अपनाएर जनताको भाग्य र भविष्यमाथि खेलबाड गरे। भोइ मान्छेका पैसाहरू, गरिब दुखीका पैसाहरू सहकारी भनौँ स्थापना गरेर सारा चाहिँ खरबौँ रुपियाँ ठगेर आज देशलाई थला पारे। कोही मर्न बाध्य भयो,
भए, कोही मरिरहेका छन्, कतिले आत्महत्या गरे। यस्तो चाहिँ यो लाज मर्दो राजनीतिबाट न देश बन्छ, न जनताले सुख पाउँछन्, न धरतीको नि सुरक्षा हुन्छ। अब चाहिँ के हुन्छ, अब यसरी चल्न दिनु हुँदैन। अब चाहिँ हस्तक्षेपकारी भूमिका, जनतालाई साथ लिएर, जनता नै देशका निर्णायक शक्ति हुन्, जनतालाई साथ लिएर मातृभूमिको रक्षार्थ मर्नै पर्यो अगाडि बढ्नुपर्छ भनेर राजाले जुन आह्वान, जनता, सारा जनता, पार्टी, हरेक तह र तबकाका व्यक्तित्वलाई साझा रूपमा अपिल भएको छ। देश र मुलुकको लागि, मातृभूमिको रक्षाको लागि एकपटक सबैले राजालाई साथ दिएर देशमा चाहिँ सुशासनको चाहिँ सुरुवात, दण्डहीनताको अन्त, यी ठगहरूलाई चाहिँ काल कोठरीमा सम्पत्ति छानबिन गरेर कारवाही गर्ने पद्धति लागू चाहिँ गर्नको लागि यो राष्ट्रको आवाज हो, नेपाल आमाको आवाज हो, सम्पूर्ण नेपालीको अन्तर्आत्मामा रहेको भगवानको आवाज हो। त्यसैले यो आवाजलाई भनौँ के भन्दा सम्मान गरेर एकपटक देशको रक्षार्थ अब हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा अभिभावीको रूपमा उपस्थित भएको चाहिँ राजाको अभिव्यक्ति अत्यन्त समय सान्दर्भिक र देश र मुलुकले चाहेको अभिव्यक्तिको रूपमा हामीले यसलाई विश्लेषण गरेका छौँ। जस्तो अब राजाको अभिव्यक्तिलाई स्वीकारलन जनताहरूले, भएको युवा जति सब खाडीमा बेचिएको छ। नेपालमा भएका युवाहरू सबै पार्टीको झोला बोक्न तयार छन् भनिसकेपछि को छ र यहाँ राजाको त्यो अभिव्यक्ति स्वीकार्ने भन्ने पाटो पनि होला नि? कसरी लिनुहुन्छ? सबै काङ्ग्रेस, एमाले, माओवादी जिन्दाबाद भन्ने मात्रै पंक्ति देखिन्छ। एउटा कुरा के छ भन्दाखेरि, जस्तै 5-6 प्रधानमन्त्रीले एउटा पकेटको, एउटा घरको चाहिँ एउटा चाहिँ के भन्दाखेरि मुखिया होइन, गाउँघरको मुखियाको जस्तै रूपमा यिनले जनतालाई बेकुफ बनाए। यी 4-5 मात्र चाहिँ देशका प्रधानमन्त्री पटक पटक, 1 पटक, 2 पटक, 3 पटक, 4 पटक, 5 पटकसम्म प्रधानमन्त्री भएर देशको साँचो सत्ता, शक्ति, पावर र पहुँचलाई दुरुपयोग गरेर, जनताको चाहिँ मानहानि गरेर, जनतालाई ठगेर, जनताको रगत र पसिना चुसेर जुन एउटा के भने गद्दारी गरेका छन्, त्यो गद्दारीलाई चाहिँ अब चाहिँ जनताद्वारा नै दण्डित हुनुपर्छ भन्ने यो सन्देशको चाहिँ एउटा अर्को पाटो पनि हो। भने युवालाई आज चाहिँ राजाकै शासनकालमा हेर्नुहोस्, युवा कति विदेश गएका थिए तपाईँले मूल्याङ्कन गर्नुहोस्। आज करोडौँ युवाहरू चाहिँ देशबाट पलायन भएका छन्, बाजा खेत छन्, बाजा बारी छन्, घरमा चाहिँ पहाड रित्तिएको छ, एउटा मान्छे मर्दा घाटमा लाने युवाहरू छैन भने यस्तो अवस्था, यो जर्जर र बर्बर अवस्थाको सृजना कसले गर्यो? यी विदेशमा यी नागरिकहरूलाई पठाउने, आज जनयुद्धबाट देशको समृद्ध विकासको लागि मरणासन्न भएका ती युवाहरूलाई आज चाहिँ कोही मलेसियामा गएर चाहिँ तपाईँको भेडा चराएका छन्, कोही भारतमा गएर डेप्टी माजिरहेका छन् भने यही हो चाहिँ लोकतन्त्र, गणतन्त्रको परिभाषा, मूल्य, मान्यता, आदर्श र सार्वसत्ता सम्पन्न भएका नागरिकहरूको यो कन्त बिजोग कहिलेसम्म हेर्ने भन्ने यो अहम प्रश्न रह्यो। यिनै केपी शर्माले भने होइन, आज नेपालमा गणतन्त्र स्थापना हुन सक्दैन, नेपालमा गणतन्त्रको इच्छा गर्नु भनेको चाहिँ बैलगाडा चढेर अमेरिका पुग्नु भनेर अहिलेको सम्मानित प्रधानमन्त्रीले भनेको याद छ कि? तर आज टुडी खेलमा तानाशाही थियो, त्यो व्यवस्था, जनताहरू पनि थानकोट कट्न गाह्रो हुन्थ्यो, प्रतिबन्ध लगाइन्थ्यो, बोल्ने अधिकार छुट थिएन भनेर राजा अङ्कित अभिव्यक्ति दिइसके प्रधानमन्त्रीले। प्रधानमन्त्री दोधारे कुरा आयो होइन? प्रधानमन्त्रीको चाहिँ 2 धारे, 3 धारे, 4 धारे, 5 धारे जिउरो लटपटिएको, खटपटिएको, लडबडाएको अवस्था बाहेक के देख्नु भएको छ? प्रधानमन्त्रीले अब कुन कस्तो चाहिँ रक्तरञ्जित र हिंसाको राजनीतिबाट चाहिँ प्रतिस्थापित भएका प्रधानमन्त्री, उनको अभिगत के थियो? उनले त्यहाँ भनौँ बालकोटका घर, भनौँ विभिन्न ठाउँका घर बङ्गला र चाहिँ तपाईँ कम्बोडियादेखि लिएर उहाँ तपाईँको चाहिँ के भन्दा स्विस ब्याङ्कमासम्म चाहिँ राखेका पैसाका चाहिँ अन्तर्राष्ट्रिय मिडियाले पर्दाफास गरेको अवस्था छ। आज प्रचण्डजीले 21 करोड दुबईमा राखेका छन् भनेर त प्रकाण्ड होइन, विप्लव पक्ष प्रकाण्डले खुलेआम भनेको अवस्था छ। आज गिरिबन्धुको अवस्था हेर्नुहोस्, त्यसमा चाहिँ पञ्चायतकाल सूर्यबहादुरदेखि लिएर, काङ्ग्रेसदेखि लिएर, एमालेदेखि लिएर गिरिबन्धु लुटेको कुरा छरपष्ट भएको अवस्था आयो नि। हिजो राजाको पनि वक्तव्य आउनु, सर्वोच्चले पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा किन कारबाही नगर्ने अवहेलना मुद्दामा 7 दिनभित्र लिखित जवाफ मागिसक्यो भनेपछि यस्तो नैतिक जवाबदेहिता, नैतिकता नभएका, यहाँ त के छ भन्दा होइन, ज्ञान बिनाको विज्ञान, बुद्धि विवेक बिनाको बुद्धि होइन, सिद्धान्त बिनाको राजनीति। अब तपाईँको हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन
मेरुदण्ड बिनाको शरीर र चाहिँ के भन्दा राजा बिनाको देश विलय हुन्छ भन्ने नीतिले पनि भनेको छ। त्यसैले सिद्धान्तविहीन र विवेकहीन नेतृत्वबाट यो देश बन्दैन। अब चाहिँ जनताले यो मेरो देश हो, यो मेरो मुलुक हो, मातृभूमि आज थलामा परेको अवस्था छ, देश विसर्जन हुने अवस्थामा छ, आर्थिक रूपमा, सांस्कृतिक रूपमा, भौगोलिक रूपमा हरेक चाहिँ कालखण्डमा विदेशीको चाहिँ एउटा चरम क्रीडास्थल बनेको छ। त्यसले गर्दा अब चाहिँ देशलाई सम्हाल्नुपर्छ। जनता नै निर्णायक शक्ति हुन्। जनताको अदालतमा विश्वको कुनै पनि अदालतले काम गर्दैन। त्यसले जननिर्णायक चाहिँ आन्दोलनबाट यिनलाई चाहिँ के भन्दा काल कोठरीमा राखेर यिनीहरूले कमाएको अवैधानिक सम्पत्तिलाई राष्ट्रियकरण गरेर स्वदेश विदेशमा कहाँ लगानी गरेछन् त्यो देशमा भित्राएर देशको समृद्धि र विकास र युवालाई यो देशमा रोजगार दिनको लागि, कृषिमा क्रान्ति गर्नको लागि, शिक्षामा परिवर्तन गर्नको लागि, घाँस बाँस कपासको ग्यारेन्टी दिनको लागि अब चाहिँ के भन्दा राजाको अभिभावकको भूमिका खाँचो छ। राजाले पनि प्रजातन्त्रलाई संस्थागत गर्दै एउटा चाहिँ के भन्दा दिगो प्रजातन्त्र सहितको राष्ट्र निर्माणमा देशका सबै तह र तबकाका व्यक्तित्वहरू लाग्नुपर्छ भनेर कुनै व्यक्ति र पार्टी लक्षित नगरिकन आम जनता पार्टी सबैलाई चाहिँ एउटा आह्वान गरेको अवस्था हो। एउटा अभिभावकले आफ्नो स्वार्थभन्दा पनि देशको स्वार्थको लागि तपाईँले मलाई साथ दिने कि नदिने भनेर एउटा औलो ठडाएर एउटा निवेदन गरेर आएको कुराले हामीले देशको लागि साथ दिने कि नदिने भन्ने प्रश्न यहाँ नेपालको राजनीति देशमी साहब भौगोलिक घेराबन्दीमा छ। उत्तरतिर चाइनाले पनि घेराबन्दीमा पाल्छ, दक्षिणतिर इन्डियादेखि रुसदेखि अमेरिकाको सम्म प्रत्यक्ष रूपमा हस्तक्षेप भइरहँदाखेरि अब यो राजा फर्किने सङ्केत जनाउँदै गर्दा देशी विदेशी शक्तिको हात होला। नेपाली सेनाले राजालाई साथ देला, जनता त तेस्रो चौथो नम्बरमा आएको छ। नेपाली सेनाको अन्तिम शक्ति भनेको के हो? देशलाई बचाउने अन्तिम शक्ति भनेको के हो भन्दा नेपाली सेना हो। आन्तरिक सुरक्षालाई व्यवस्थापन गर्ने नेपाल प्रहरीको काम हो। नेपाल प्रहरीलाई विभाजित गरेर अपाङ्ग बनाएर अधिकार छिनेर तहस नहस पारेको अवस्थामा पनि नेपाल प्रहरीले पनि यिनीहरूको सुरक्षा दिने कि नदिने भन्ने खालको अघोषित चाहिँ एउटा आन्दोलन भएको अवस्था छ, मानहानि गरेको अवस्था छ। अर्को कुरो चाहिँ के छ भन्दाखेरि राजाको चाहिँ के भन्दा उत्तर प्रदेशका चाहिँ मुख्यमन्त्री होइन आदित्यनाथ योगीसँगको भेटघाट मूलत चाहिँ के भन्दा नरेन्द्र मोदीका चाहिँ राष्ट्रिय सल्लाहकारसँगको संवाद होइन। यसै गरी तपाईँको चाहिँ त्यही चाहिँ आदित्यनाथले गत वर्ष बोलाएर यो देशको सम्राट, यो त विश्वकै सम्राट हुन् राजा भनेर चाहिँ राज्याभिषेक गराएको अवस्था हाम्रो सामने लुकेको छैन। नजिकको तीर्थ हेला भएको छ नेपालीको लागि। त्यसैले जसले नेपाल बनायो, जसले नेपाल र नेपाल भएर विश्वमा चिनायो, त्यसको चाहिँ त्यसको वंशले देशको अंश पाउने कि नपाउने भन्ने प्रश्न पनि हो। अहिलेको चाहिँ यो राजाबाट आएको सन्देश र चाहिँ एउटा अपिल यो चाहिँ यो के भन्दा जनमान्य र राष्ट्रमान्य मातृभूमिको स्वाधीनताको प्रश्नमा दरो र खरो विषय भएर उभिएको र भ्रष्ट जाली फटा लुटेराहरू विदेशी लम्पसारवादीहरू यिनलाई के भन्दा अब हाम्रो के छ भन्दा खैरिया छैन। अब चाहिँ हाम्रो चाहिँ पद सत्ता पावर समाप्त हुने भयो भनेर यिनीहरू रातभरि सुतेका छैनन्, छटपटाइरहेका छन्, भन्नु नभन्नु भनेका छन्। आफ्नो आफ्नो विचार अभिव्यक्तिलाई पनि आज चाहिँ सञ्चार मिडियालाई बन्देज बनाएर आफ्ना कुकर्म लुकाउनको लागि छवटा अध्यादेश लिएर यो अध्यादेशमा चाहिँ के हुन्छ भन्दा त्यहाँ चाहिँ संसदहरू त्यसमा चिच्याउँछन्, कराउँछन्, विरोध हुन्छ टाल्नको लागि, अल्झाउनको लागि, बल्झाउनको लागि, एउटा बेवकुफ बनाउनको लागि संसदमा चाहिँ त्यहाँ दर्ता गराएर छोडिएको छ। देशमी साहब आर्यघाटमा पुगिसकेको राज संस्था फिर्किएर नारायण लाउन सक्छ न? 4बाट 5तिर जाने 3तिर कसरी धर्छ भन्ने कुरा पनि छ नि त यहाँ। आर्यघाटमा पुगेको तपाईँले कसरी भन्नु? आज देशको राजाले तपाईँकै शब्दमा भन्नुभएको छ, आज विश्वको राजनीतिक इतिहासको परिवर्तन हुँदा राजाहरू मारिएका छन्, भागेका छन्। प्रधानमन्त्री, राष्ट्रपति, राजाहरू चाहिँ सत्ताच्युत भएर चाहिँ भाग्न शरणार्थी भएर बस्नु परेको छ भने राजाले एउटा सामान्य नागरिकको जीवन बिताएर कर तिरेर सामान्य नागरिक भएर नागार्जुनमा बसेर आफ्नो एउटा सामान्य नागरिकको हक अधिकार प्रयोग गरेर बसेको राजा, राज संस्थाको राजालाई के भन्दाखेरि त्यो संस्था नै चाहिँ आर्यघाटमा पुग्यो भन्नु गलत हो। त्यो हुनाले के त भन्दा राजाले चाहिँ यदि चाहेका भए आज चाहिँ भनौँ 19-20 दिनको आन्दोलनमा 19-20 जनाले शहादत प्राप्त गरेको अवस्थालाई यदि चाहिँ सैनिकले लगाएर चाहिँ रक्तरञ्जित इतिहास रसौँ भन्दा पनि रत्न सक्ने अवस्था थियो। एकदम लाखौँ मान्छे मर्न सक्थे, पछि चाहिँ हुन्थ्यो त्यो खालको अवस्था भएको पनि छ विश्वमा। तथापि भाग्न सक्थे। तथापि म यो देशमा नै बस्छु,
मेरो पुर्खाले आर्जन गरेको देश हो, यो देशलाई आवश्यक पर्दा फेरि म सत्तामा गएर देशलाई बनाउँछु भन्ने एउटा प्रतिबद्धता। यत्रो 18 वर्ष 19 वर्षसम्म उनीहरूको उनको चाहिँ के भन्दा भनौँ यिनले गरेका कर्म कुकर्म, देशघात, राष्ट्रघात, भ्रष्टाचार, ठगी, आर्थिक अपतन, सांस्कृतिक चाहिँ अतिक्रमण आदि कुरालाई हेरेर बसेको राजाले आज चाहिँ देशलाई बचाउन एउटा ऊर्जा र मातृशक्ति प्राप्त भयो भने विश्वका चाहिँ चीनले अमेरिकाले भारतले समेत अब यो देशमा राजाको चाहिँ सम्मान हुन आवश्यक छ भनेर विदेशीले पनि यसलाई सकारात्मक सन्देश दियो। अब किन भन्दा यी नेताहरू कहिले अमेरिकावादी हुन्छ, कहिले भारत हुन्छ, कहिले बेजिङ जान्छ, कहिले युरोपियन युनियन जान्छ, यिनीहरू ठेगान नभएका। यी त चाहिँ यिनले त अब देशलाई बेच्नसम्म यिनी पोषित नपर्नेले हाम्रो विश्वास के जित्ला, यिनी कतैका पनि होइनन् भनेर भनौँ विश्वका भनौँ राष्ट्रहरूले पनि यहाँ एउटा सबल सक्षम र राष्ट्रवादी नेतृत्वको जन्म भएर स्थापित होस् भन्ने चाहना अनुसार विश्वको चाहिँ समर्थन नेपाली जनताको पनि आन्तरिक चाहिँ मत सर्वेक्षणबाट अब प्रश्न चाहिँ के भन्दा अब चाहिँ यही तरिकाले देश चल्दैन, यो तरिकाले यो देश बन्दैन, यो तरिकाले नेपाली जनता अलि अति नै दुःख पाए। अब अभाव तनावले चाहिँ छटपटाटले चाहिँ मर्न पनि बाध्य भए। अब म चाहिँ अभिभावक भएको नाताले टुलु हेरेर बस्नु पनि यो चाहिँ राष्ट्रिय अपराध हो। अब म बोल्नुपर्छ, जनतालाई मैले आह्वान गर्नुपर्छ। जनता सबै मेरा चाहिँ साझा चाहिँ परिवार हुन्, सन्तान हुन्, मैले सबैलाई समानुपातिक न्याय र समानुपातिक दृष्टिकोणले हेर्नुपर्छ। जनताको आवश्यकता घाँस बाँस कपासको चाहिँ ग्यारेन्टी गर्नुपर्छ, शिक्षामा परिवर्तन गर्नुपर्छ, यिनले बेचेका कल कारखाना स्थापित गर्नुपर्छ। देशको भाग्य र भविष्य निर्माण गर्ने युवालाई यही देशमा के गर्नुपर्छ भन्दा स्थापित गरेर यही 10 नङ खाएर यही मातृभूमिको आँचलमा बसेर आफ्नो भाग्य र भविष्य निर्माण गर्नुपर्छ। हामीले आउने भावी सन्ततिलाई सुन्दर सुसज्जित समृद्ध राष्ट्र हस्तान्तरण गर्नुपर्छ भनेर राजनैतिक भनौँ युद्धमा देशलाई बचाउने युद्धमा भने राजा ज्ञानेन्द्र घुमिएको अवस्था पक्कै पनि हो। देश तथा विदेशमा रहेका सबै तह र तहका व्यक्तिहरूले राजालाई समर्थन गरेर मातृभूमिको रक्षाको लागि एकपटक शहादत प्राप्त गर्नु परे पनि गर्नुपर्छ भन्ने तयार भएर अगाडि बढ्ने समय आएको छ। मलाई देश चाहियो, मेरो मातृभूमि चाहियो, सुरक्षित चाहियो, सम्मानित चाहियो, हैन हाम्रो संस्कृति चाहियो, हाम्रो परम्परा इतिहास र पहिचान चाहियो, हाम्रो गुमेको सान मान प्रतिष्ठा बरकरार हुने राष्ट्र चाहियो। त्यो हुनाले हामी साथ मात्रै होइन एकपटक ज्यानै दिनु परे पनि ज्यान दिनको लागि हामी पहिलो अग्रपङ्क्तिमा हामी चाहिँ लड्न मर्न र मार्न पनि तयार छौँ। देशको सवाल हो, व्यक्तिको सवाल होइन। देशप्रति गद्दारी गर्ने, देशप्रति के भन्दाखेरि नालाई गर्ने, जनतालाई ठग्ने, जुकाले त के गर्छ भन्दा रगत चुसेपछि अगाएपछि छोड्छ। विशुद्ध मतलब विकृतियुक्त रगत चुस्छ र चुसिसके अगाएपछि छोडिदिन्छ। यिनले त यस्ता जुका भयो कि जति चुसे पनि देशद्रोही काम गरे, जति चुसे पनि उसलाई कहिले पेट भर्दैन। कति चुस्दा लाख चुसे, करोड चुसे, अब खरब चुस्दा पनि पुग्दैन। देश हरिकङ्गाल भयो। तपाईँ हामी त नाङ्ग्यौँ र यिनी पनि नाङ्गिसकेका छन्। अहिले चाइनाले चाहिँ उठ्पे ट्याङ मचाएर सत्ता कब्जा गरेर हुन्छ। सत्ता कसको लागि? जसरी देश विशाल राजाको पालामा पनि स्वार्थको रोटी सेक्ने यिनै देउबा ओलीहरू हुन्। गणतन्त्रमा पनि स्वार्थको रोटी सेकेर राज्यको सत्ताको चाबी बोक्ने, अब देशद्रोह गर्ने, भ्रष्टाचार गर्ने यिनीहरू पनि हुन्। अब फेरि राजा फिर्केर आयो भने फेरि यिनै पुग्ला नि त पाउ पर्न। देशको चाबी त यिनै फेरि घुम्ने हो नि। कि राष्ट्रस्थ फिर्केपछि बाइकट पर्छन् काङ्ग्रेस एमाले माओवादी? यस्तो अबको चाहिँ त्यो परिस्थिति चल्दैन। जसले पटक देशलाई धोका दिएको छ, जो पटक सत्तामा गएर चाहिँ के भन्दा देशलाई लुटेको छ, राष्ट्रलाई धोवन गरेको छ, त्यो व्यक्तिलाई पुनः चाहिँ सम्मानित गर्नु अहिलेको समय र जनताले पनि मान्दैन। रहेको त तपाईँले भने जस्तै शेरबहादुर देउबा सक्षम पनि भए, असक्षम पनि भए। यही चाहिँ केपी शर्माले गृहमन्त्री हुँदा दाम पनि चढाए। अब तपाईँ चाहिँ माधवगढ नेपालले चाहिँ मलाई प्रधानमन्त्री बनाऊ भनेर विज्ञापन पनि दर्ता गराए। अब यसैमा भनौँ त ऋषि धमलासँग इन्टरभ्यू दिँदाखेरि एमालेका तत्कालीन उपाध्यक्ष, अहिले राष्ट्रिय सभाका सदस्य, पूर्व गृहमन्त्री वामदेवले चाहिँ के भन्नु, राजा आयो भने तपाईँले के गर्नुहुन्छ? राजा आयो भने तपाईँले के गर्नु? राजा आए, राजाले राज गर्छ, हामीसँग जेल जान्छौँ। पहिले भविष्यवाणी गरेको थियो नेताले। पहिले यिनले सेनारी दिए को बच्छ यो बच्चा भन्नुहोस् मलाई, को बच्चा?
अल आर करप्टेड लिडर अफ द कन्ट्री। सब जुका किर्ना जस्तो चुसेका छन्। सबै यी भ्रष्टाचारी हुन्, भ्रष्टाचारी हुन्, दुराग्रही हुन्, राष्ट्रघाती हुन्, विदेशी लम्पसारवादी हुन्, विदेशीको अनुकूल राज्य चलाउने चाहिँ यी पात्र हुन्, यी चौकीदार हुन्। आज बाबुराम भट्टराई विद्वान PhD होल्डरले के भनेको छ, उहाँको श्रीमतीले झन्डै चलाउनु पर्छ, देशको नामै फेर्नुपर्छ। अब चाहिँ के अरे तपाईँको चाहिँ इस्वीसम्म चलाउनु पर्छ, विक्रमसम्म होइन भनेरसम्म भन्ने विश्व दक्षिण एसियाकी धनाढ्य महिला हिसीलाई एमी भनेर प्रचारमा आएको। त्यो त बिपा सम्झौता गरेर इन्डियाको सेना एयरपोर्टमा राखौ नि भने बिपा सम्झौता गरेर आज चाहिँ नेपाल भारतीय विमानमा चाहिँ हतियारसहित सुरक्षाकर्मी तैनात गरेर राष्ट्रिय गद्दारको बाबुराम भट्टराई होइन। त्यही बाबुराम भट्टराईले भने होइन, आज चाहिँ के भन्दाखेरि अब हामीले चाहिँ यो देशलाई होइन रूपान्तरण होइन जिम्मा पनि दिन सक्छौँ भनेर। अर्को कुरो मैले त के गर्ने, यो देशको चाहिँ प्रशासनिक साँचो बरोबर राजनीतिक साँचो त दिल्लीमा रहेछ। यिनले बोले हो कि यिनले बोले हो कि होइन। आज बुढी गण्डकीमा मलाई थाहा छ, मलाई थाहा छ, मलाई सबै थाहा छ, मैले नभनेर हो म प्रमाण पनि दिन सक्छु, दिन सक्छु। शेरबहादुर केपी र चाहिँ प्रचण्ड मिलले 3 अरब खाएकी हुन्, म प्रमाण दिन सक्छु भने हो कि खै त प्रमाण दिएको। देशको प्रधानमन्त्री बोलेको त्यही हो आवाज। यी सब भ्रष्ट दुराचारी भ्रष्टाचारी लम्पसारवादी हुन् कि यहाँ को चोको छ, को बच्छ यहाँ? कोही पनि बच्दैन। न फर्स्ट लेयरका लिडरहरू बच्छन्, न सेकेन्ड लेयरका लिडर बच्छन्, न थर्ड लेयर। सबै के भन्दा आज ओम्नी काण्ड हेर्नु, लाउडा काण्ड हेर्नुहोस्, धमिजा काण्ड हेर्नुहोस्, अब एयर को जहाज प्रकरण चाइनिज काण्ड हेर्नुहोस्, एनसिएल काण्ड हेर्नुहोस्। आज हेर्नुहोस् नीतिगत भ्रष्टाचार। आज चाहिँ के भन्दा बाँसबारीको 10 रुपियाँ जग्गा फिर्ता ल्याएको फेरि चाहिँ के भन्दा मुद्दै नचल्ने अवस्था। बाल मन्दिरको स्काउटको त्यस्तै नचल्ने। अब सेरा दरबार र चाहिँ गिरिबन्धुको प्रचण्डतिर उहाँ चाहिँ लडालड भएको अवस्था छ ध्यान चाहिँ। अनि यस्ता पात्रबाट देश बन्छ। यिनलाई हामीले संस्थापित गर्न मिल्छ, यिनलाई हामीले मान्नुपर्छ, यिनलाई मानिदिनु पर्ने। यिनले जति अन्याय अत्याचार भ्रष्टाचार जे गरे पनि ताली बजाइदिनु पर्ने। तपाईँलाई कतिपल्ट प्रधानमन्त्री दिएपछि देश बनाउनुहुन्छ? द्याट इज द मेन क्वेसन अफ द कन्ट्री। अल नेपाल चाहिँ पिपुलको क्वेसन हो। त्यो हुनाले के भन्दा तपाईँहरूबाट देश बन्दैन, तपाईँबाट यो मुलुक बन्दैन। अन्तिममा यदि राजा ज्ञानेन्द्र नारायणकी छिरे राज संस्था फिर्कियो र सिरिपेज लायो भने 1 2 3 देश बन्ने आधारहरू के हुन् ठ्याक्कै खुलाइदिनु। नम्बर एक सर्वप्रथम के हुन्छ, युवाहरूलाई विदेश जान बन्द गराइन्छ श्रमको लागि। विज्ञता योग्यता वैज्ञानिक इन्जिनियर आविष्कारकको शिक्षा टेक्नोलोजिकल शिक्षाको लागि पठाइन्छ। बाँकी चाहिँ युवाहरूलाई यही नै के हुन्छ भन्दाखेरि जब राजाको चाहिँ श्रीपेज लाग्छ र संस्थागत हुने अवस्थाको त्यसको 1 हप्तामा देशका युवाहरूलाई कम्तीमा 5 देखि 10 लाख रुपियाँ चाहे ऋण खोजेर होस् चाहे अनुदान ल्याएर होस् उनीहरूलाई बिना धितो चाहिँ व्यवसायको लागि प्रोत्साहित गरिन्छ। त्यसपछि भनौँ कृषिमा जति कृषकहरू छ कोही पनि बाँझो खेत र बाँझो पाटा राख्नु हुँदैन, त्यहाँ सिँचाइको व्यवस्था गरिन्छ। कृषकलाई कृषक भनेको अन्नदाता हुन्, अन्नका मालिक हुन्, अन्नका देवता हुन्। कृषकलाई सम्मान गरिन्छ, युवाहरूलाई व्यवस्थापित गरिन्छ। अहिले जस्तै वैज्ञानिक चाहिने आविष्कार अब तपाईँ चाहिँ महावीर पुनले किताब बेचेर तपाईँ कृषि सामग्री संस्थान वीरगञ्जमा त के चलाएर देखाएका छन्। जति विस्थापित गरेका छन् ती विस्थापित कसले गर्यो? त्यो मन्त्रीको थियो, मन्त्रीमण्डलको थियो, सचिवको थियो, कसलाई ठेक्का दियो, कसैले खायो, यी कबाडी पनि कसरी बेचे। सारा चाहिँ उद्योग धन्दा बेच्नेलाई के भन्छ मरेर गएको पनि त्यसको सम्पत्ति नातिसम्मको चाहिँ के हुन्छ भन्दा 2047 सालदेखि हालको आजको दिनसम्म त्यो दिनसम्म चाहिँ एउटा के भन्दा हरेक चाहिँ फिल्डमा चाहिँ के भन्दा सम्पत्ति छानबिन हुन्छ। तिनलाई चाहिँ काल कोठेमा र ती सम्पूर्ण सम्पत्तिहरू देश तथा विदेशमा जहाँ लुकाएर राखेका छन् त्यो त्यसलाई राष्ट्र निर्माणमा राज्य कोषमा जम्मा गरिन्छ, युवालाई स्थापित गरिन्छ, रोजगार दिन्छ, कृषिलाई प्रायोरिटी दिन्छ, कृषिमा आत्मनिर्भरता बनाइन्छ, पानीलाई चाहिँ के भन्दा हाइड्रो पावरलाई यत्र तत्र चाहिँ छरिन्छ। यहाँ त्यो देशमा भएको सुन्नुहोस्, देशमा भएको ग्यास पेट्रोल सुन खाने फलाम खाने कोइला खाने अब शिलाजित यासा गुम्बा युरेनियमका पहाड र जल विद्युत भण्डार र त्यहाँदेखि हाम्रो बालुवामा सुन फलेको छ। हामीले के भन्दा यसलाई चाहिँ परिमार्जन विकसित गरेर चाहिँ विश्व बजारमा ल्याएर 5 वर्षभित्र अमेरिका जापान र बेलायत भन्दा पनि अब्बल र युगान्तकारी परिवर्तन विकसित राष्ट्रकोमा रूपान्तरण गर्ने क्षमता योग्यता विज्ञता एजेन्डा र यो धरतीमा भएको प्रकृतिलाई सम्पादन गरेर धरतीको प्रकृतिको पूजा गरेर हाम्रो सभ्यता संस्कार मौलिकता र सबै वर्ग समुदायलाई उनको सम्मान इज्जत प्रतिष्ठा सहित देशलाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाएर देशलाई बचाउने र देशलाई समृद्ध गर्ने मुद्दामा जब जुन दिन राजा ज्ञानेन्द्रको श्रीपेज टाउकामा हुन्छ त्यसको 1 महिनाभित्र हरेक एजेन्डा तयार हुन्छ, 2 महिनाभित्र कार्यक्रम सुरु हुन्छ।
अनेक प्रकारका भिजनहरू छन्। हामीले 24 घण्टामा देश बदल्ने हाम्रो क्षमता पनि छ, कला पनि छ, विज्ञता पनि छ, दक्षता पनि छ, अनुभव पनि छ। तर यहाँ तेरो मेरो र अस्तित्वको लडाइँ भन्दा पनि पहिला हामीले देशलाई बचाउँ, पहिला हामी नेपाली बनाउँ, हाम्रो पहिचान जोगाउँ, तब मात्र देश बन्छ। अहिले मुलुकले एउटा अभिभावक चाहेको छ, अभिभावक नभएर हामी टुरा भएका छौँ। त्यसैले यो चाहिँ राजाको चाहिँ अपिल र अनुरोधलाई आत्मसात गरेर मातृभूमिको रक्षार्थ एकपटक साधारण व्रत प्राप्त गर्ने पऱ्यो। जन्म र मृत्यु, जन्मेपछि मृत्यु। त्यसैले जन्म र मृत्यु, जन्मेपछि मृत्यु नभई छोड्दैन भने देशको लागि मर्न पाइयो भने त शहीद भएर मर्नु त गौरवको कुरा हो। त्यो हुनाले अब हिजो जो थियो आज त्यस्तो हुँदैन। पछि के हुन्छ, देश परिवर्तन हुन्छ। यो चाहिँ राष्ट्र बचाउ अभियानमा सबैले मेरो तरुण भनिकन एकबद्ध भएर, गोलबद्ध भएर, युनाइटेड भएर सँगै शक्ति कलौगे भनेर अगाडि बढ्नु बाहेक अहिलेको विकल्प छैन। यो समयको माग हो। समयको मागलाई हामीले यदि चाहिँ मदमलाई आत्मसात गरेनौँ भने हाम्रो देश विसर्जन र सिक्किम, फिजी, सिरिया, अफगानिस्तान भएर गुलामी भएर खाली सिसी पुराना कागज भनेर आफ्नो स्वाभिमान बेच्ने कि आफ्नो देशको चाहिँ रक्षा गरेर विश्वकै सर्वमान्य स्वाभिमान नागरिक भएर बस्ने आज सम्पूर्ण नेपाली देश तथा विदेशमा रहेका व्यक्ति र नेतृत्वलाई यहाँको लोकप्रिय मिडियाद्वारा राष्ट्र र मातृभूमिको रक्षार्थ एकपटक अगाडि बढ्न अपिल र आह्वान म गर्न चाहन्छु। धन्यवाद। हस्, यहाँको जय जननी, जय मातृभूमि। धेरै धेरै धन्यवाद।